तुझा उहान तुका का भाग्य रखी हुदा से उना हुदा अहिले यो सिके राउन सको जो समझता सा त्यो ते ने हेर्दा गेली सरकारी उडा कुरा होइन्छ तर भन्ने दे स्वागत पछि नयाँ देश मधेश नयाँ देशमा स्वागत छ भनेर मैले चाहिँ स्वागत गरेका छन् उनका मान्छेहरूले लकाउसेट लगाएका छन् भन्दाखेरि यो राष्ट्रघाती सुविधा गरेको छ मोदी सरकारले उसलाई सिकेर आउँछ अर्को नेपालमा हत्या हिंसा र बलात्कार यति घटना घटेका छन् कि बलात्कारीलाई तिनवाला पन्थका बलात्कारी हत्यालाई कारलाइनहरूको सट्टाबाट लुकाउने काम बचाउने काम गरिरहेको छ सरकारले त्यस कारण चाहिँ यो हत्या हिंसा यति बढेका छन् कि हुँदाहुँदा रेपिस्ट जुसकै पार्टी हो जुसकै होस् रेपिस्ट रेपिस्ट हुन्छ नि त्यस्तालाई पनि बचाउनु खोज्यो भनेदेखिलाई यो कहाँ पुग्ने देश छ के हुँदैछ यो देशमा त्यस्तै चाहिँ नि यति अराजक स्थिति छ यति हत्या हिंसा यति भएको छ मान्छे यति मान्छे मारेको छ साथै छ र हाम्रा साथीहरू ठाउँ ठाउँमा मार्ने मारेको छ धेरै ठाउँमा हाम्रो साथीहरूको हत्या गरेर गराइएको छ यस्तो किसिमको चाहिँ नि हत्या हिंसाका घटनाहरू यस्तो घटेको छ यो चाहिँ नि यति सही भइसकेको छ यस्तै किसिमको अवस्था रह्यो भने हामी चुनाव बस्ने छैनौँ अनि भोलि आन्दोलन पनि बाध्य हुन्छ यो कुरा के भन्नु माथि जो प्रतिबन्ध लगाएको छ यो प्रतिबन्धभन्दा विप्लवले हत्या हिंसा छोड्नुपर्छ वार्ता पाउनुपर्छ त्यो ठाउँबाट हत्या हिंसा छोडेर विप्लवले वार्ता पाउनुपर्छ सरकारले पनि वार्तालाई फोहोर गर्नुपर्छ पार्टीको कुरा मात्रै हाम्रो पार्टीमा अधिवेशन लागेको छ हेर्नुहोस् म अधिवेशनमा भोलि प्रश्न चुनाव गर्ने नहोला होला एकदम विरोधमा गरेपछि यो तारिखमा के चुनाव गर्ने विचार होला त्यसको मसी होला त्यस कारणले त्यसलाई मैले फुल गरेको थिएँ सरकारले काम गर्न सकेन भन्नुभएको छ अहिले सकेन होला तर प्रतिपक्षले के गरिरहेको छ त के दोस्रो सरकार भनेर त प्रतिपक्ष दल नै हो होइन स्वयं सभापति कस्तो हामी चाहिँ नेपाली भाषी काम हामी गरेका छैन गर्नेवाला हाम्रो पार्टीले हामी चाहिँ जनजीवनलाई नष्ट तहस नष्ट गरेर सधैँ चाहिँ दङ्गा फसाद गर्ने पनि होइन नेपाली भाषी पार्टी पनि होइन अब सरकार बन्दै हो नाम मात्रै चिया पसली बिचराहरू पनि रोजी रोजी खानु पाएको होइन पार्लियामेन्टलाई सस्तो ठाउँ त्यसले अस्ति चाहिँ म प्रधानमन्त्री भएर इन्डिया जाँदाखेरि सुविधा भएको थियो बुझेन जीवी पहिला श्वास प्रश्वास के थियो अब त्यस्तै त्यो दुईवटा कुराहरू छ त्यहाँ चाहिँ हामीले हान्नु पऱ्यो पार्लियामेन्ट चल्नु पनि दिएनौँ अनि त्यहाँ बाध्य भएर उनीहरूले चाहिँ त्यो कुरा मान्नु पऱ्यो त्यस्तै चाहिँ अब हामी धेरै कुराहरू छौँ हामी चाहिँ भोलि हामी थपै गर्न सक्छौँ भोलि हामी गर्न सक्छौँ तर एउटा चाहिँ कति भयो भन्ने त अवस्था आउनु थालेको छ तर हामी आउनु सक्छौँ त्यस कारण चाहिँ त्यहाँदेखि हामी चाहिँ भोलिको दिनमा हामी त्यति गर्न सक्छौँ तर हाम्रो एउटा कुरा के भनेदेखिलाई जसरी अहिले यो प्रेसमाथि नै अङ्कुश लगाउने किसिमको यो साइबर लको नाममा यो फौजदारी अभिनय के अरे उसको नाममा चाहिँ नियमित गर्ने नाममा चाहिँ बोल्ट राम्रो लेखेर बोल्ने अधिकार पनि खोज्नु खोजिरहेको छ त्यो चाहिँ हामी पनि हामीलाई सहयोग सक्दैन हाम्रो पार्टीको चाहिँ माथि नै प्रजातन्त्र सबैभन्दा महत्त्वपूर्ण प्रजातन्त्र लेख्ने बोल्ने प्रकाशन स्वतन्त्र निर्वाच स्वतन्त्र छ यसमा कुनै किसिमको नाम दोष हुँदैन भन्ने कुरा हाम्रो धारणा छ फ्री प्रेसलाई पनि प्रजातन्त्र प्रेस गरेर हुँदैन प्रजातन्त्रले फ्री प्रेस हुन सक्दैन फ्री प्रेस चाहिँ प्रजातन्त्र अन्य नाशित हुन्छ त्यसको मानेमा काङ्ग्रेस र फ्री प्रेस त पर्यायवाची भन्ने पनि हुन्छ हामी सबै पछिको भएको छौँ त्यसले चाहिँ जस्तो यो उसको चाहिँ यो के अरे यो चिकित्सा विधेयक जसरी हामीले अहिले पास गरेका थियौँ त्यसलाई खत्तम पारेर रुट गरेर म सालले जसलाई अहिले जसलाईदेखि जाने नि त पिस उठाएको सारा कलेजहरू विद्यार्थीहरूले छ त्यसै चाहिँ यो त्यस बेला चाहिँ त्यो त्यसलाई खत्तम पारेर आफ्नो किसिमले ल्याएपछि उनीहरूले आफ्नो सालै गरेको छ त्यसैले चाहिँ जहाँ पनि म चाहिँ रुट खसो पाइ त्यो पनि चाहिँ सिकेरासँग सहमति गर्नु गलत भन्नु हामी एउटा तराईमा रहेर एउटा तराई नै छुट्टै देश बनाउनुपर्छ भनेर माग राखिरहेको समूह है म त्यो माग छोडेर मूलधार राजनीतिमा आउँछु भनेर सरकारसँग वार्तामा बसेर त्यो सहमति गर्दा कसरी गलत हुनसक्छ त्यो कहाँ भइरहेको छ त्यहाँ उल्टा नयाँ बन्देशमा स्वागत गरेको छ नयाँ देशमा त्यो भइरहेको छ कति ढुक गर्छ त्यस्तो कुरा उसले ठाडै त्यहाँ तपाईँले तपाईँले पत्रालाई पनि थाहा हुनुपर्थ्यो नि मैले देखेको छु न्युजमा कि चाहिँ मैले टोल स्वागत गरिरहेको छ नयाँ देश भनेर
क्वाइट हुँदैन पुलिस पुलिस नयाँ देश नयाँ देश नयाँ छ मतलब नयाँ देश साउथ एसियामा अनि तपाईँलाई चाहिँ त्यो ठिक छ तपाईँहरू झन् पनि थाहा हुनुपर्ने पुलिसलाई त्यो काङ्ग्रेसले छाया सरकार कहिलेसम्म गठन गर्न सक्ने हो कि यो सरकार ढल्नुपर्छ गर्नुहोस् हो छाया सरकारहरूले भन्दैनौँ तर हाम्रो विशेष गीतहरू हुन्छ जस्तो यो पछिल्लो समयमा यो पछिल्लो समयमा जस्तो यहाँ रामचन्द्रजी पनि आउनुभएको थियो हाम्रो पार्टी सभापतिले जुन मत पाउनुभएको थियो त्यो मत अनुसार काम गर्न सक्नु भएन भन्ने कुराहरू आइरहेको छ म त्यसको प्रति मैले आफ्नो कार्यकर्ताहरूसँग म यसरी गइरहेको छु पार्टीको भातृ सङ्गठनको पनि महाधिवेशन गर्न पनि सकिएको छैन कुटाकुट भइरहेको छ जस्तो यहाँले विभिन्न सङ्घ सङ्गठनहरूको जुन मनोनयन गर्नुपर्ने कुराहरू पनि गर्नुभएको छैन भन्ने कुराहरू पनि आइरहेको छ उहाँले सबभन्दा पहिला अब महाधिवेशनको मिति तोक्नुपर्छ देउवाजीले अब महाधिवेशन लम्ब्याउनको लागि यो अझै पनि चलफेल गरिरहनु भएको छ भनेर भनिरहनु छ यहाँको भनाइ के छ तातो पानीमा नहुँदैमा एकता हुँदैन बुढबुढो भनेदेखि है उहाँ सुकाउनु चाहनुहुन्छ चाहनु थाहा छैन मलाई सेवाहरू ठिक छ भने सुकाउने भएर नि उहाँले हाम्रो पार्टीको अधिवेशन आउँदैछ मेरो तारिफ गर्दा सुकाउ गर्नुहुन्छ विचारले मेरो विरोध कतिपल्ट भयो पनि भयो पनि अहिले राजा ज्ञानेन्द्र पूर्व राजा निकै सक्रिय छन् तराईतिर त्यो बिचमा यहाँको हेराइ दृष्टिकोण के छ खासमा अब विचार गयो अब उनको धेरै अब धेरै कुरा खेल्ने पछिमा छैन उसले हटिसक्यो फर्मेसन आउँछ छैन अब देश त असल हो अहिले त लवाट राजाको फिल्म देखियो नि त्यत्रो जनमानस देखियो कहाँ अभिनन्दन भइरहेछ तराई मैले हिन्दू राष्ट्र कायम गर्ने राप्रभा पक्षमा देखिरहेछ जनकपुरमा राजाको त्यत्रो स्वागत भयो तपाईँ केन्द्रीय सदस्यले बहुमत पारित गर्यो भने हिन्दू राष्ट्रमा जाने निर्णय गर्यो भने यहाँको धारणा के रहन्छ हाम्रो पार्टीमा त्यो सम्भावना कम छ ससाङ्ग कुरा लागिरहनु अब यसलाई के भन्ने भयो उहाँकै काका गिजा ल्याएको हो यो ठिक छ